नयाँ नेपालको निर्माणसँगै थियो नयाँ आशाको सञ्चार। तर मुलुक झन्झन दलदलमा फस्दै नागरिकका गर्दनमा असुरक्षाको तरबार। सियो होस् वा विमान खरिद, यिनीहरूले गर्नै पर्ने भ्रष्टाचार। मुलुक छ, नागरिक छन्, नागरिक दिगदार, किनकि खोइ सरकार। नमस्कार, म अमृत कृष्ण पोखरेल। यो हो नागरिकको प्रश्न खोइ सरकार। भ्रष्टाचार, दुराचार, अत्याचार, हाहाकार, बलात्कार अनि चित्कार कहिलेसम्म? सोध्ने, तर कसलाई? सरकारलाई सोधौँ त खोइ सरकार, कहाँ छ सरकार? नागरिक दिगदार। त्यसैले आउनुहोस्, जबसम्म बन्दैन जिम्मेवार, एकै स्वरमा प्रश्न गरि नै रहौँ, खोइ सरकार। एक अर्काका अनुहारमा कोपर्न र हिलो छ्याप्न खर्च गर्ने शक्ति नेता भनिनेहरूले मुलुक र नागरिकका हितमा खर्च गरिदिए कस्तो हुन्थ्यो होला। तर यो जुनीमा सायदै त्यस्तो अवस्था आउला। हिजो पनि झगडा, आज पनि लुछालुछ र भोलि पनि हानाहान। उनीहरूका राजनीति भनेकै यति मात्र। कुनै विषयमा विवाद गर्न पाइन्छ, तर कहाँ गर्ने भन्ने कुराले मायने राख्छ। शीर्ष भनिने नेताहरू नै कुनै मञ्चमा बाजाबाज गर्दा उनीहरूलाई आदर्श मान्नेहरूले के सिक्लान्? अझ कुनै बन्द कोठामा त उनीहरूको झगडा कस्तो हुन्छ होला। मुलुक र नागरिकका लागि भए त ठिकै थिए त्यस्ता तछाड मछाड पनि। आफ्नै स्वार्थका लागि मात्र भइदिँदा पो गाह्रो छ त। नेता बन्ने भनेकै झगडा गर्नका लागि मात्र हो कि जस्तो लाग्न थालेको छ। हुन त नेता बन्ने भनेकै राम्रो काम गरेर नागरिकको मन जितेर होइन, लडेरै हो। लडेर, चुनाव लडेर। प्रक्रिया नै लडाइँबाट सुरु भएपछि त्यो लडाइँले निरन्तरता त पाउने नै भयो। त्यसैले जहाँ पनि लडिरहन्छन् सधैँ। चुनावका बेला नागरिकले विचार नपुर्याइदिँदा नै उब्जिएका छन् यत्तिका समस्याहरू। त्यसैले अब उपरान्त चुनावका बेला आफूले पाएको अधिकारको सही सदुपयोग गरौँ, ताकि कुनै पनि झगडियाहरूले हाम्रो जिन्दगीमाथि खेलवाड गर्न नपाउन्। साथै नेता भनिनेहरूलाई पनि अलिकति भए पनि लाज लागिदिए त हुन्थ्यो नि। मुलुकमा नेताहरूका लडाइँ झगडा त सधैँ चलि नै रहने कुरा हुन्। हिजो पनि थिए, आज पनि छन् र भोलि पनि रहिरहनेछन्। किनकि नेता भनेकै झगडा अनि झगडा भनेकै नेता जस्तै लाग्न थालेको छ मुलुकमा। फरक विचार हुनु र फरक विचार राख्नु एउटा कुरा हो, अनि त्यस्ता मतभिन्नतामा छलफल गर्नु चाहिँ अर्को पाटो। तर छलफल पनि कसरी र कहाँ गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। कुनै भेलाको आयोजना गरी एकअर्कालाई सत्तो सराप गर्नु, एकअर्काका अनुहारमा हिलो छ्याप्नु चाहिँ आफू पनि नाङ्गिनु बाहेक अरू केही होइन। तर नेता भएपछि सर्वाङ्ग नाङ्गो भइसक्दा पनि लाज लाग्दो रहेनछ। कुनै मञ्चमै दुई शीर्ष नेताहरू एक आपसमा यसरी बाजाबाज गरेको दृश्य देख्दा नागरिकसम्म कस्तो सन्देश पुग्ला? दुई नेता मञ्चमै झम्टाझम्टी गरिरहेका छन्, चर्काचर्की गरिरहेका छन्। एक अर्काको अनुहारमा कोपर्न मात्र बाँकी छ सायद। यो पक्कै पनि उनीहरूको मतभिन्नता हो र छलफल गर्न पनि पाइन्छ। तर कहाँ र कसरी गर्ने भन्ने कुरा फेरि पनि महत्त्वपूर्ण हुन्छ। यो कुनै सार्वजनिक समारोह हो, न कि उनीहरूको पार्टी कार्यालय, न त कुनै बन्द कोठा। सार्वजनिक समारोहमै गरिएको यस्तो लज्जास्पद हरकतप्रति उनीहरूलाई लज्जाबोध भए जस्तो लाग्दैन दृश्य हेर्दा। जम्मा भएकाहरूलाई पनि गाई जात्रा हेरिरहेको जस्तो भएको छ। गललल हाँसिरहेका छन्। त्यसमाथि उद्घोषक चाहिँ उनीहरूको लाज छोपिदिने असफल प्रयास गरिरहेका छन्। यसरी हाम्रो साथीहरू अनुशासित रूपमा हल्ला नगरिकन बस्दिनु होला। हाम्रो श्रद्धेय नेताहरूको छलफल हो यो।
हो नि, अनुशासित भइदिनु पर्ने त तल बसेकाहरूले मात्र त हो नि। माथि बसेका नेताहरूले त जे गरे पनि हुन्छ, जे बोले पनि हुन्छ कि कसो त उद्घोषकज्यू? नेताहरूको छलफल हो अरे यो। छलफल यस्तो हुन्छ भने लडाइँ झगडा त कस्तो हुन्छ होला नेताहरूको? हुन त बिरुवा जे रोप्यो फल पनि त्यही लाग्ने त हो। नेता भनेकै लडाइँ झगडा गरेर बन्ने भएपछि नेता बनिसकेपछि पनि गर्ने त त्यही नै त हो। किनकि नेता बन्ने भनेकै चुनाव लडेर हो, लडेर मुलुक र नागरिकका लागि राम्रो काम गरेर नागरिकको मन जितेर चुनाव जित्ने परिपाटी भएको भए सायद यस्तो हुँदैन थियो होला। जग नै त्यही बसेको छ, घर पनि त्यस्तै बन्छ। चुनाव होइन, चुनावको नाममा मुलुकमा लडाइँ झगडा हुन्छ, धाँधली हुन्छ, मतपत्र च्यातिन्छन्, रक्सी र मासु भातमा भोट किनिन्छ र सके आँखा झिमिक्क मतपेटिका गायब। अब नेता बन्ने प्रक्रिया नै यस्तै भएपछि बनेका नेता पनि यस्तै नै त हुन्छन् नि। मुलुकको यस्तो दुर्दशा हुनुमा नेताहरू जति जिम्मेवार छन्, सम्पूर्ण नागरिक पनि त्यति नै जिम्मेवार छन्। अघि पछि हामीले अधिकार पाएनौँ भनी रोइरहने हामी नागरिक पाएको अधिकारको चाहिँ सदुपयोग गर्न सक्दैनौँ। सधैँ यिनै नेताका दास भएर बस्न बाध्य हामी चुनावको बेला एक दिन नागरिक बन्न पाउँछौँ। त्यही एक दिन हामी अधिकार सम्पन्न हुन्छौँ। आफ्नो र मुलुकको भविष्य कस्तो बनाउने भन्ने कुरा त्यही एक दिन हामी निर्धारण गर्न सक्छौँ। तर विडम्बना, क्षणिक स्वार्थले हामीलाई घेरिहाल्छ। क्षणिक लाभको मोहले हामीलाई मोहनी लगाउँछ र मुस्किलले त्यो एक दिन पाएको विशेष अधिकारलाई कुल्चिएर हामी नागरिकबाट पुनः केही नेताका रैती बन्छौँ। राम्रालाई होइन, हाम्रालाई छान्छौँ। उज्जवल भविष्य होइन, क्षणिक स्वार्थले हामीलाई लोभ्याउँछ। अनि अर्को चुनावसम्म पुरपुरोमा हात लाग्यो शून्य र फलानो नेताले देश बिगार्यो, ढिस्कानो कर्मचारीले देश बिगार्यो भन्ने रोदन। फेरि चुनाव आउँछ, फेरि पनि एक दिन त्यही अधिकार पाइन्छ। तर न नेता सुध्रिएका हुन्छन्, न नागरिकलाई नै केही नेताका दासबाट उठेर स्वाभिमानी नागरिक बन्ने इच्छा हुन्छ। नेताहरू भनेका कुनै अर्कै ग्रहबाट आएका हुँदैनन्, हाम्रै बीचबाट आउँछन् र उनीहरूलाई नेता बनाउने हामी नै हौँ। हामी जस्ता हुन्छौँ, हामीले बनाउने नेता पनि त्यस्तै हुन्छन्। जुन दिन हामी रैती नभएर स्वाभिमानी नागरिक बन्ने चेष्टा गर्नेछौँ, त्यस दिन हामीले चुनेका नेताहरू पनि राम्रा हुनेछन्। त्यसैले मुलुक हाँक्नेहरूलाई सुधार्न पहिले सम्पूर्ण नागरिकले आफ्नो महत्त्व बुझ्नु जरुरी छ। चुनावका बेला मात्र त्यो एक दिन आफ्नो मतको महत्त्व बुझेर मतदान गर्ने हो भने आधा भन्दा बढी समस्या समाधान हुनेछन्। त्यसैले क्षणिक स्वार्थ होइन, उज्जवल भविष्य रोजौँ। विवेक पुर्याएर आफ्ना नेता छानौँ ताकि पछुताएर बस्नु नपरोस्। र अन्त्यमा नेताहरूले पनि आपसी कलह छाडेर मुलुक र नागरिकका लागि अब पनि काम नगरे कहिले गर्ने? छलफल गरौँ, विचार मन्थन गरौँ, तर यसरी कुनै मञ्चमै बाजाबाज गर्दा हानि आफूलाई नै हुन्छ भन्ने कुराको पनि हेक्का राखौँ। जो अगुवा उही बाटो कुन्नी के जाति भने झैँ छ मुलुकमा। सही हुनुपर्ने भनेकै अगुवा त हो नि। अरूले सिक्ने भनेको उनीहरूको देखेरै हो। तर आफूले गर्नुपर्ने काम पनि थाहा छैन अगुवा भनिनेहरूलाई। नियम बनाउने अनि तुरुन्तै आफै नियम तोड्ने। नियम कानुन त सोझा साझाका लागि मात्र। उनीहरू त नियम कानुन भन्दा माथि। कोरोनाको संक्रमणलाई ध्यानमा राखी भिडभाड नगर्नु भनी नियम बनाए, तर प्रधानमन्त्री स्वयंले नै सो नियमको धज्जी उडाइदिए भिडभाड जम्मा गरेर। प्रधानमन्त्री अनि कानुन नदीका दुई किनारा जस्ता। त्यस्तै कसैको स्वागतमा पनि भिडभाड, जात्रामा पनि भिडभाड, सडकमा पनि भिडभाड अनि कुनै सार्वजनिक स्थलमा पनि भिडभाड। एकातिर कोरोनाको संक्रमणमा तीव्रता, अर्कातिर अगुवाहरू नै लापरवाह।
के हामी यसरी कोरोनालाई परास्त गर्न सक्छौँ? अगुवा भनिनेहरूले पुरा गर्नुपर्ने जिम्मेवारी यस्तै हो त? के नियम गरी खानेले मात्र पालना गर्नुपर्ने हो त? अगुवा भनिनेहरू जिम्मेवार कहिले बनिदिने? आफ्ना स्वार्थ छाडेर नागरिकका जीवनका विषयमा कहिले गम्भीर बनिदिने? यदि अब पनि गम्भीर नहुने हो भने कोरोनाले भयावह रूप लिने निश्चित नै छ। त्यता पनि सोचौँ न। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले हाम्रो मुलुकमा पनि उग्र रूप लिँदैछ। यसको रोकथाम र नियन्त्रण नगर्ने हो भने भविष्यमा यसले भयावह रूप लिने निश्चित नै छ। संक्रमित बढिरहेका छन् र मृत्यु हुनेको सङ्ख्या पनि बढिरहेको छ। ज्यान जोगाउन हम्मे परेको छ सबैलाई। नागरिकमा ठुलो त्रास छ। कतै फेरि पनि लकडाउन हुने त होइन? फेरि पनि हातमुख जोड्न समस्या पर्ने त होइन? कतै फेरि पनि कोठामा थुनिएर मानसिक र शारीरिक रूपमा कमजोर हुनुपर्ने त होइन? आदि इत्यादि भन्ने। नागरिकमा यी सबै त्रास हुनु स्वाभाविक नै हो, किनकि समस्या पर्ने भनेकै नागरिकलाई नै हो। भोकै बस्नुपर्ने भनेकै नागरिकले नै हो। शासकका लागि त यस्ता महामारी राज्यको ढुकुटी लुट्ने राम्रो मौका हो। कोरोनाको पहिलो लहर चल्दा पनि लुटेका थिए, फेरि पनि लुट्नेछन्। यस्ता महामारी आउँदा त उनीहरूलाई दसैँ आए बराबर हुन्छ होला, किनकि उनीहरूले आफ्ना अभिष्ट पुरा गर्न पाउँछन् यस्ता महामारीका नाममा। त्यसैले त होला रोकथाम र नियन्त्रणमा खासै ध्यान दिए जस्तो लाग्दैन शासकहरूले। मुलुक र नागरिकलाई जेसुकै होस्, उनीहरूको आफ्नै रडाको छ। कोरोना रोकथाम र नियन्त्रणका लागि भन्दै शासकहरूले कडा निर्देशिका जारी गरे, जसमा भिडभाड नगर्नु, मास्कको उचित प्रयोग गर्नु र स्वास्थ्य मापदण्ड पालना गर्नु आदि इत्यादि भन्ने छन्। तर त्यसको पालना भने कसैले पनि गरेका छैनन्। जो अगुवा उही बाटो कुन्नी के जाति भने चाहिँ भएको छ मुलुकमा। जसले निर्देशिका जारी गरे उनीहरू नै त्यसलाई कुल्चिरहेका छन्। प्रधानमन्त्री आफै भिडभाड जम्मा गरेर पूजापाठ गरिरहेका छन्। प्रधानमन्त्रीले नै यस्ता काम गरिदिँदा अरूले पनि सिक्ने त यस्तै नै हो। के नियम कानुन भनेको साना ठानिएकाहरूले मात्र पालना गर्नुपर्ने हो र? त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह भारतबाट फर्कँदा पनि कोरोनालाई नै चुनौती दिँदै ठुलो सङ्ख्यामा भिड जम्मा भएको थियो उनको स्वागतका लागि। त्यसमाथि ठुलो सङ्ख्यामा जम्मा भएर जात्राहरू पनि मनाइँदैछन् विभिन्न ठाउँमा। के यस्ता कार्यले कोरोनाको जोखिम झनै बढाउँदैन र? अहिलेको यस्तो अप्ठ्यारो अवस्थामा अगुवाहरूले नै यसरी भिडभाड जम्मा गरेर कसैको स्वागत गर्नु, पूजापाठ गर्नु र जात्रा मनाउनु कत्तिको उचित छ? एकपटक सबैले सोच्नै पर्ने भएको छ, किनकि कोरोनाले ठुलो सानो, धनी गरिब, स्वस्थ अस्वस्थ, शासक अनि नागरिक केही पनि हेर्दैन। यो समय भनेको संयमित हुनुपर्ने समय हो। त्यसैले आफूले जारी गरेको निर्देशिका पहिले अगुवाहरूले आफै पालना गर्नु जरुरी छ। त्यस्तै सबै नागरिकले पनि कोरोनाबाट बच्ने उपाय अपनाउनु पर्छ। त्यसैले भिडभाड नगरौँ, मास्कको उचित प्रयोग गरौँ, साबुन पानीले हात धोऊ र आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आउनुहोस् सबै मिली कोरोनालाई परास्त गरौँ। हो, मुलुकमा यस्तै छ र मुलुक यसरी नै चलिरहेको छ। तर यस्तो अवस्थाको अन्त्य अब भने हुनै पर्छ। त्यसैले दर्शकवृन्द, सरकार खोज्ने हाम्रो यो प्रयासमा तपाईको सहभागिता सबैभन्दा महत्त्वपूर्ण छ। अब गहिरो निन्द्राबाट जाग्ने बेला भइसकेको छ। तपाईको एउटा प्रश्नले सम्बन्धित निकायलाई जिम्मेवार अनि जवाफदेही बनाउन सक्छ। त्यसैले प्रश्न गरि नै रहौँ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। तपाईँ हाम्रो भेटघाट पुनः हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार र सबै मिली प्रश्न गरि नै रहौँ। खोइ सरकार।